हामी कहाँ पुग्यो गुरुजी? हामी अहिले लुम्ले। ए लुम्ले पुग्यो, एकदम चिसो हुँदो रहेछ है लुम्ले। भोलिसम्मको लागि बुकिङ छ होइन सबै गाडीहरू? गजब देखिएको त होइन, झिलिमिल झिलिमिल। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको ब्लगमा हामी मेगदीको बेनीसम्म जाँदैछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला। ऊ हाम्रो सरकार पनि रेडी हुँदैछ, जुत्ता कस्दैछ जुत्ता। हामी अहिले कलङ्की चोकमा पुगिसकेका छौँ। कहाँनिर पाउने हो टिकट? पाउँछ कि पाउँदैन गाडी? कहाँ यही हो, त्यो त सिटै मिल्दैन भन्छ त। नत्र यहाँबाट पोखरासम्म जाने होला होइन, पोखराबाट अर्को गाडी लिने होला, के छ त्यही छ उपाय अब। हामी कलङ्कीमा सिट नपाएर यहाँ बिजीमल आएको होइन, यता बिजीमलतिर पनि सिट छैन होइन गाडीमा, एउटा पनि गाडी मिलेन, न त पोखराको मिल्यो न त के भन्छ कता रे पोखराबाट जाने भनेको बेन जाने भनेको फेरि उता पनि मिलेन होइन। अब हामी चाहिँ अब एरोप्लेनको टिकट हेर्ने होला, यहाँ पनि छ कि छैन होइन, त्यो यस्तै हो, कहिले पनि टिकट पाउँछ कि पाउँदैन के यस्तै हो त। अन्तत हामीले पोखरासम्म चाहिँ प्लेनमा जाने विचार गऱ्यौँ। हामी एयरपोर्ट गेटमा आइसकेका छौँ। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट भाउ, यो के हो यार, यो के हो त्यो, क्या मजा आएको बनाएको छ बाटो होइन एयरपोर्टको। हामी अहिले बोर्डिङ पास गरेर पनि वेटिङमा बसेको छौँ, अबको लगभग आधा घन्टा पछाडि हाम्रो फ्लाइट हुन्छ। अब हामी भित्र चढ्दैछौँ होइन प्लेनको, आजको यात्रा चाहिँ हाम्रो सिरी एयरलाइनमा हुनेछ। नमस्ते नमस्ते। ओहो, बसमा पनि पछाडि सिट पाउँछ यार, प्लेनमा पनि पछाडि सिट पाउने। हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उर्लिसकेका छौँ। अब पोखरा विमानस्थल एकदमै व्यवस्थित रहेछ होइन, जे होस् खुसी पनि लाग्यो होइन ग्राहकले। यहाँबाट चाहिँ निस्किने ठाउँ रहेछ यहाँ होइन, विमानस्थलबाट निस्किसक्यौँ होइन बाहिर। वाउ, क्या छ यार दामी होइन। हामी कहाँ पुग्यो गुरुजी? हामी अहिले लुम्ले। ए लुम्ले पुग्यो, एकदम चिसो हुँदो रहेछ है लुम्ले। लुम्लेको चिसो हावाले भन्ने वातावरण चाहिँ जे होस् कुल छ लुम्लेमा होइन, एकदम सुदूरपश्चिम जस्तै, एकदम डाँडा गाँडाहरू, हरियाली, एकदम कुल ठाउँ रहेछ क्या। फाइनल्ली अहिले बेनी बजार आइपुग्यौँ, हामी वीरेन्द्र चोकमा झरेको, अब यहाँबाट नजिकै छ, हामी बहिनीको घर जान्छौँ। बहिनी बजारमा म्याग्दी महोत्सव लागेको छ नि त, त्यही भएर झिलिमिलि सजाएर रमाइलो हिजो पात लागेको, अब भाग्यले हामीलाई पनि यो महोत्सव हेर्नु जुडेको छ। यत्रो छ त कलशहरू यार, हिजोको हिजोदेखि मिलाएर सुरु भएको नि त, अहिले स्वागत गरेको कि हजुर पनि त आउन परिहाल्नु भयो, त्यस्तै स्पेसल गेस्टहरू त हो त। त्यो त बजार त खतरा सजाएको छ त,
म्याग्दी उद्योग वाणिज्य सङ्घको मूल आयोजनामा महसुब लाग्दैछ होइन। बजार त खतरा छ त भित्री गल्लीहरूमा। अहिले हामी बहिनीको घरमा आएर खाजा नास्ता खाएर फ्रेस पनि भयो, अहिले झमक्क साथ पनि बसेको छ। अब तल मनसम्मीलाई पनि लागेको छ, हामी बेलातिर त जाँदैन होला थाकेको छौँ। आज चाहिँ एकछिन फ्रेस हुँदैन, हामी चाहिँ बजार चाहिँ खनक्क घुमेर आउँछौँ, हजुरलाई पनि देखाउँछौँ हेर्नु होला है त। अलि खाजा साजा खाएर इभिनिङ वाकमा निस्केको होइन, अलि अँध्यारो चाहिँ अँध्यारो नै छ, अलिकति सुनसान भए पनि जाओस्। काठमाडौँको जस्तो हो हल्ला चाहिँ छैन होइन, एकदम पिस छ। यो बेनी बजारमा महोत्सव भएर पुरै ढजा ढजाका पटकाहरू सिँगारेको छ कि तिर त गजब देखिएको त होइन, झिलमिल झिलमिल झिलमिली झिलमिल देखियो। न्युरोमा हिँडिरहेको छौँ कि अहिले, अलिकति न्युरोमा हिँडिरहेको छौँ अहिले, झिलिङ अँध्यारो पनि झमक्क भयो त। यसलाई कन्ट स्टोर भन्छ होइन, थकाइ पनि लागेको छ। अब यसो रुमतिर जाउँ, अँध्यारोमा केही अन्दाज पनि छैन मलाई होइन, बिरानो सहर नयाँ सहर। हामी अहिले चाहिँ बजार घुमेर रुममा आइसकेका छौँ। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला। यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने साथीहरूलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा त्यस्तै भेटौँ होला, अहिले ओके बाई।